हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज मैले यो सुई च्याउ बन्न पाइने विभिन्न प्रजातिका च्याउहरू मध्येबाट एउटा सुई च्याउ भन्ने बजारमा पाइन्छ। अलि महँगो भए तापनि यो एकदमै मिठो हुने भयो भनेर मैले किनेर ल्याएर यसलाई पखालेर यसरी राम्रोसँग 1 घण्टा जति भिजाएको थिएँ मैले। भिजाएर अनि पखालेर राखेँ। त्यसपछि यसलाई अलिकति कोतर कातर गर्दै पखालेँ। अलिक पुरानो भयो हुनाले माटो राम्रोसँग गएन। अनि त्यसपछि मैले राम्रोसँग पखालेँ, 4-5 चोटि धोएँ। अनि धोइसकेपछि यो यतिसम्म भयो। यो चाहिँ अलिक पुरानो भयो हुनाले यो यसको डालाहरू अलिक यो कालो भइसक्यो रहेछ। यतिको भयो भने पनि अब यसमा माटो छैन, यस्तो भयो। यो चाहिँ एकदम चिप्लो चिप्लो हुन्छ। धेरै प्रकारका च्याउहरू हुन्छन् तर यो एकदमै मिठो लाग्छ मलाई। अरू च्याउ त खाएको छैन। यसलाई चाहिने मसला भनेको लसुन र टिमुर हो विशेष गरी। त्यसपछि खुर्सानी स्वादअनुसार हाल्ने, बिचार के अरे यो जिराहरू त अब आफूले हालेको है। आज मैले यो फलाम कराईमा पकाउँदै छु यसलाई। अनि तेल अलि धेरै नै चाहिन्छ यसलाई। प्याज हालेर मैले राम्रोसँग भुटेँ। अनि त्यसमै मसला पनि हालेर एकदम पाक्न दिएँ। त्यसपछि अनि यसलाई हालेर यो च्याउलाई हालेर मजाले चलाएँ मैले। चलाइसकेपछि यो सबैतिर लाग्यो, मसलाहरू लागिसकेपछि मैले यसलाई ढाकिदिएँ। पानी पनि हाल्नु पर्दैन यसमा, पानी राख्नु पर्दैन साथीहरू होइन। यो जस्तो छ त्यस्तैमा ठिक्क पाक्छ। अनि यसलाई ढाकिदिएँ। यता भात पाक्दैछु मैले, यता मजाले अनि एकछिन ढाकेर फेरि 2-7 मिनट राखेँ। अनि राखिसकेपछि मैले योबाट आएको पानी है यो, मैले कति पनि पानी राखेको छैन। अनि यस्तो हुन्छ। त्यसपछि यो चलाएँ, फेरि ढाकेर मजाले पाक्न दिएर अनि यतिसम्म भयो। अलिक कालो कालो भयो फलाम कराईमा भयो हुनाले यसलाई मैले यसमा भाँडामा उतारिसकेपछि यो त्यो भाँडामा राखिराख्यो भने अझै कालो हुन्छ कि यो। अनि कालो भए पनि मिठो त हुन्छ। अब यसरी पकाएँ मैले। त्यसपछि गएर चनाको लागि यसरी भुटेँ। मलाई चना पनि खान मन लागेको थियो त्यसैले। ल साथीहरू, मैले यसरी पकाएँ। तराईको साथीहरूलाई त त्यति थाहा छैन होला, पहाडमा बस्ने साथीहरूलाई। तराईमा बस्ने साथीहरूलाई त त्यति थाहा छैन होला, तर पहाडमा बस्ने साथीहरूले त आफै गएर आफै टिपेर आफ्नै हातले ल्याएर पकाएर खानुहुन्छ होला। के मसला हाल्नुहुन्छ, त्यसपछि गएर कसरी पकाउनुहुन्छ त्यो सेयर गर्नु होला कमेन्टमा। मैले चाहिँ यसरी नै पकाएँ आजको रेसिपी। अब यति नै हो।